नारायण स्वरूप भएको छ। यो लोक चराचर जगतै नारायण स्वरूप छ। त्यस्ता नारायण स्वरूप प्रभु परमात्मालाई म ध्यान गर्दछु बाबु भनेर बताउनु भयो। देवर्षि नारदले सोध्नुभयो, प्रभु त्यसो भए पिताजी मलाई सुनाउनुहोस् न, त्यो प्रभु परमात्माले संसारलाई कसरी सृष्टि गर्नुभएको छ? ब्रह्माजीले छोरालाई भन्नुहुन्छ, बाबु सुन, कार्य कारण कर्तृत्व द्रव्य ज्ञान क्रियाश्रय बदनन्ति नित्यदा मुक्त माइनं पुरुषं गुणाः। कार्य र कारणमा कर्तृत्व हेतु भएर द्रव्य र ज्ञानलाई युक्त बनाएर प्रभु परमात्माले संसारलाई सृष्टि गर्नुहुन्छ। काल कर्म गुण र स्वभावले मायाद्वारा प्रकृतिद्वारा माया छाडिदिनुहुन्छ र संसारको सृष्टि भएको छ। द्रव्य तम प्रधान भएर अनि महत्त्व विकुर्वाण रजः सत्व तमोगुण काल कर्मको गुणलाई लिएर परिणाम गरेर संसारलाई सृष्टि गरेर महत्त्व अहम तत्त्वलाई लिएर अगाडि बढाउनुहुन्छ। महत्त्व र अहम तत्त्व प्रधान भएर द्रव्य ज्ञान र क्रियात्मक भएर संसारलाई सृष्टि गर्नुहुन्छ र संसारका प्राणीहरू सात्विक राजसिक र तामसिक भावमा रहन्छ। त्यस्ता प्रभु परमात्माले बिस्तारै बिस्तारै माया जालले गर्दा अगाडि बढाउनुहुन्छ। बढाइसके पछाडि वायु र विकुर्वाण काल कर्म स्वभावतः वायुद्वारा सबैलाई सृष्टि गर्नुहुन्छ। संसारमा सृष्टि नहुने भएपछि पृथ्वीलाई उत्पत्ति गराउनुहुन्छ र पृथ्वीद्वारा मैथुनी धर्मद्वारा सबैलाई सृष्टि गरेर अगाडि बढाउनुहुन्छ। अनि ब्रह्मा विष्णु महेश्वर भएर म ब्रह्मा अनि विष्णु र महेश्वर भएर सात्विक राजसिक तामसिक भावमा रहेर हामी संसारको सृष्टि सञ्चालन गर्दछौँ। यसरी प्रभु परमात्माको प्रेरित भएर हामी पनि म पनि यसरी सृष्टि गरिरहेको छु नि बाबु भनेर सम्झाउनु भयो। ब्रह्माजीले भन्नुहुन्छ, वाचम वन्दिर्मुखम क्षेत्रम छन्दसाम सप्तधातवः हव्यकपमृतनानम जिह्वा सर्वरसस्य छ। जो वाच मुख छ, क्षेत्र छ, छन्दहरू छन्, 7 धातुहरू छन्, हव्य कव्यहरू छन्, सबै प्रभु परमात्माले सृष्टि गर्नुभएको हो। सूर्य चन्द्रदेखि भएका संसारमा भएका चराचर जगतमा भएका जति पनि दृश्य तत्त्वहरू छन् त्यो सबै प्रभु परमात्माले सृष्टि गर्नुभएको हो। यसरी विराट स्वरूपमा सृष्टि गर्नुभयो र आद्य अवतार लिनुभयो प्रभु परमात्माले। अवतार लिइसकेपछि सबै जीवहरूलाई प्राणीहरूलाई सुरक्षित र मोक्ष प्राप्त गर्नको लागि संसारमा अवतार लिनुभएको छ। अवतार लिँदा एक मात्र होइन अनेक अवतार लिनुभएको छ भनेर यहाँ 6 अध्यायले विश्राम दिनुहुन्छ। ब्रह्माजी भन्नुहुन्छ 24 अवतारको वर्णन गर्नुहुन्छ। यत्रोक्षत स्थिति तलोत् धरराय विभ्रत क्रोडिं तनुं सकल यज्ञ महीमनन्त अन्तर महारणव उपागतमादि दैत्यम तम तम त्रयाद्रिव्य वज्रधरो दधार। जब संसारमा सृष्टि हुने भएपछि पृथ्वीलाई उद्धार गर्नको लागि वराह भगवान, कर्दम ऋषि र अत्रि ऋषि अनि दत्तात्रेय इत्यादि नारायण भगवानले अवतार लिनुभएको छ भनेर 24 अवतारको वर्णन हामीले यहाँ संक्षिप्त गर्यौँ। 24 अवतारको वर्णन पछाडि राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु देवर्षि नारदलाई यसरी दिव्य ज्ञान दिइसके पछाडि ब्रह्माले अरू के कर्म गर्नुभयो र कस्तो कस्तो कर्मद्वारा चाहिँ संसारको सृष्टि गर्नुभयो यो मलाई बताइदिनुहोस् न भनेर प्रश्न गर्नुभयो। सुत पौराणिक भन्नुहुन्छ 88,000 ऋषिलाई यही कथा सुखदेव राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, बाबु आफ्नो मायाद्वारा विचलित भएर ब्रह्माजीले सृष्टि गरिराख्नु भएको समयमा जब देवर्षि नारद आफ्नो बाटो लाग्नुभयो नारायण प्रभु परमात्माको कीर्तन गर्दै गर्दै, त्यही समयमा यता ब्रह्माजी सृष्टि गर्ने क्रममा सात्विक राजसिक तामसिक सबैले सृष्टि गर्नुभयो। अहम तत्त्व महत्त्व सृष्टि गर्नुभयो। सृष्टि गर्दा पनि सुख मिलेन उहाँलाई। सुख नमिलेपछि पछाडि के गर्ने त भनेर यसो विचार गर्नुभयो। काहीँ पनि आनन्द मिलेन ब्रह्माजीलाई। कमलको बोटको माथि कमलको भागको अग्रभागमा बसिराख्नु भएको थियो। त्यही समयमा उहाँलाई तपको आवाज आयो, स्पर्शेत यत षोडशमेक विंशम निष्किञ्चनानां नृपयत धनं विदु। जब सृष्टि गर्नको लागि केही सृष्टि गरेर अरू के गर्ने भन्ने ठिक छ। ज्ञानम परम गुह्यम मे यद विज्ञान समन्वितम सहरस्यम तदङ्गम च गृहाणगदितम। हे ब्रह्माजी, ज्ञान र विज्ञानले युक्त भएको परम गोपनीय ज्ञान म तिमीलाई दिन्छु जो अत्यन्त रहस्य छ। यो रहस्य ज्ञान लिएर तिमीले संसारमा भएका प्राणीहरूलाई मुक्ति दिनु र सृष्टि गर्नु भनेर बताउनु भयो। 4 श्लोकले युक्त भएको श्लोक दिनुभयो। अहमेवासमेवाग्रे नान्यधियत सतसत परम। सर्वप्रथम पनि मै थिएँ र अन्तिममा पनि मै हुनेछु। सत र असतमा पनि मै छु, जड र चेतनमा पनि मै छु। तिमीले त्यो ध्यान गर्नु अनि सृष्टि सञ्चालन गर्नु। अन्तिममा पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते
पूर्ण पनि मै छु, त्यसको पूर्ण घटता पनि पूर्ण मै नै हुनेछु र अन्तिममा शेष पनि पूर्ण मै नै रहनेछु। त्यस्ता प्रभु परमात्माको ध्यान गर्दै तिमीले सृष्टि गर्नु है भनेर दिव्य ज्ञान 4 श्लोकमा दिनुभयो। त्यो त सुखदेव भन्नुहुन्छ। यसरी दिव्य ज्ञान दिएपछि राजन ब्रह्माजीले सृष्टि गर्न थाल्नुभयो। सृष्टि गर्दाखेरि अद्भुत सर्ग विसर्गस्थ सर्ग विसर्ग ध्यान पोषण उति मन्वन्तर अनुकथा निरोध मुक्तिलाई लिएर सृष्टि गर्नुभयो। 4 श्लोकलाई 17-18 हजार श्लोकमा विभाजित गर्नुभयो र देवर्षि नारदलाई सुनाउनु भएको कथा प्रसङ्ग यहाँ छ। अनि तेन नारायण नाम यदा पुरुषोत्तम भगवान प्रभु परमात्मा नारायणको यो मलाई कृपा हो भनेर 18,000 श्लोक जस्तो भएर देवर्षि नारदलाई दिनुभएको कथा हो। देवर्षि नारदले हिजोको दिनमा हामीले सुनेका थियौँ। देवर्षि नारदले वेदव्यासलाई दिनुभएको यो कथा वेदव्यासले लेखेर हामीलाई प्रदान गर्नुभएको कथा हामीहरूले श्रवण गरिरहेका छौँ। यसरी प्रश्न उत्तर गर्दा गर्दै देवर्षि नारदले ईशय पछाडि तृतीय स्कन्धमा कथा प्रसङ्ग अगाडि बढाउनुहुन्छ महाभारतको प्रसङ्गद्वारा। विनष्ट दृष्टि भएका धृतराष्ट्रले एक दिन धृतराष्ट्र यसै त अन्ध थिए, हामी सबैलाई थाहा छँदैछ। अन्ध भएर पनि विनष्ट दृष्टि, यहाँ नष्ट दृष्टि भन्दा हुन्थ्यो। सुखदेवले विनष्ट दृष्टि भनेर प्लस यहाँ शब्द गरिदिनु भयो। विनष्ट दृष्टि भएका धृतराष्ट्र अन्ध भएर पनि महाअन्ध भएका आफ्ना छोरा पुत्र मोहमा लीन भएका धृतराष्ट्रले एक दिन आफ्नो राज्य सञ्चालन नभएको देखेर झै झगडाले युक्त भएको देखेर आफ्ना मन्त्री विदुरलाई प्रश्न गर्नुभयो। विदुरजी, राज्यमा झगडा भइरहेछ, प्रजाहरू एकत्रित भएका छैनन्, यसको उपाय के हो बताइदेऊ न भनेर विदुरजीलाई प्रश्न गर्नुभएको छ धृतराष्ट्रले। त्यतिखेरै मन्त्रीले अर्काको सहयोगमा बोल्नु हुँदैन, जो सत्य छ त्यसलाई बोल्नुपर्छ। विदुरले सत्य बोल्ने कोसिस गर्नुभयो। यहाँ राजा धृतराष्ट्रलाई भन्नुभयो कि राजन, तपाईँलाई राजा भनेर सबैले मानेका छ। विदुरजी तीर्थयात्रा गइसकेपछि महाभारतको युद्ध भयो। महाभारतको युद्धमा कौरवहरू सब आगमा होमिए। पाण्डवहरूलाई भगवानले उद्धार गर्नुभयो। 5 पाण्डवलाई केही पनि भएन। हिजोको प्रसङ्ग भने हामीले श्रवण गरेका थियौँ। महाभारतको युद्ध समाप्त भइसके पछाडि प्रभु परमात्मालाई इच्छा लाग्यो कि अब मेरो संसारमा मेरो पनि काम छैन, भूभार त हरण भइसकेको छ, अब म पनि जानुपर्छ भनेर मन बनाउनु भयो। मन बनाएर चाहिँ जब पिपलको फेदमा बसेर सबै आफ्ना द्वारिकावासीहरूलाई बारुणी नाम गरेको मदिरालाई पान गराएर सबैलाई तहस नहस गराइदिनु भयो। भगवान्कै इच्छाद्वारा हो यो। गराइसके पछाडि भगवान् सबै तहस नहस भए। 4-5 जना अवशेष रहे, उनीहरू त आफ्ना आफ्ना स्थानमा गए। भगवान्ले आदेश दिनुभयो, दारुक नाम गरेको सारथी उसलाई पनि स्वर्ग पठाइदिनु भयो इन्द्र भए ठाउँमा। अनि यता उद्धव प्रभु परमात्माले अब मलाई छोड्नु हुने रहेछ भन्ने भावनाद्वारा छेउमा गएर प्रार्थना गरे, प्रभु तपाईँ त मलाई छोडेर जाँदै हुनुहुन्छ, तपाईँको भक्तलाई छोडेर जाँदै हुनुहुन्छ, अब मलाई पनि तपाईँ साथमा लानुहोस् न भनेर प्रार्थना गर्नुभयो उद्धवले। भगवान् कृष्णका मन्त्री उद्धव हुनुहुन्थ्यो। प्रार्थना गर्दाखेरि भगवान्ले भन्नुभयो, मन्त्रीजी उद्धव तिमी मेरा साथी पनि हो, तिमीलाई दिव्य ज्ञान दिन्छु, यसै ज्ञानलाई प्राप्त गरेर तिमी बद्र विशालमा गएर तपस्या गर्नु, कुनै समयमा तिमीले मलाई प्राप्त गर्नेछौ भनेर दिव्य ज्ञान दिनुभयो। 11 स्कन्धको पछि हामी श्रवण गर्नेछौँ। तिनै पठाइदिनु भयो तपस्या गर्नको लागि। यतातिर जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि बाटामा विदुरजीलाई भेट्नुभयो उद्धवजीले। उद्धवजीले विदुरजीलाई भेट्ने बित्तिकै विदुरजीले प्रश्न गर्नुभयो, उद्धव तिमी त भगवानको सान्निध्यमा बसेर प्रभु परमात्मालाई प्राप्त गरेका हो। कश्चित पुराणो पुरुषो स्वनाभ्य आद्यानुवृत्तिः किलावतीरूढो। पुराण पुरुषोत्तम भगवान् ठिक हुनुहुन्छ भनेर प्रश्न गर्नुभयो। जहाँ कि उद्धवले त्यतिखेर भगवान्लाई विदा गरेर भगवान्ले धराधामलाई छोडेर स्वधाम गइसक्नु भएको थियो। बद्र विशालमा तपस्या गर्नु पर्यो भगवान्को भनेर उद्धव लागिराख्नु भएको थियो। महाभारत युद्ध समाप्त भएर आज भगवान् संसारमा नभएको बेलामा विदुरजीलाई थाहै थिएन। तीर्थयात्रा गर्दाखेरि त्यतिखेर सोध्नुभयो, पुराण पुरुषोत्तम भगवान् ठिकै हुनुहुन्छ, यशोदानन्दन भगवान् श्रीकृष्ण ठिकै हुनुहुन्छ, बलराम ठिकै हुनुहुन्छ, सुरसेन राजा के गर्दै हुनुहुन्छ नि भनेर प्रश्न गर्नुभयो। प्रश्न गरेको देखेर उद्धवले केही पनि बोल्न सक्नु भएन। प्रभु परमात्माको ध्यान एक्कासी लाग्यो। एकैचोटि गोलोक धाममा जानुभयो।
कुलुक धाममा गएर प्रभु परमात्माको स्तुति गर्नुभयो र पुनः बिस्तारै बिस्तारै समाधि धाममा लागेको देखेर विदुरलाई थाहा भयो कि आज प्रभु परमात्मा हुन्न भन्ने थाहा भएपछि बिउजाउनु भयो उद्धव उद्धव बिउजाउँदाखेरि सडनकैले भगवान् लोकानले लोकम पुनरागत बिस्तारै बिस्तारै भगवान्को लोकदेखि उद्धव संसारमा आउनुभयो अनि भन्नुभयो उद्धवले कृष्ण द्योमय लोके वीरेश्व जगरेषु च किं न कुशलं ब्रूयात् गतश्री सुगृहेष्वहम्। हे विदुरजी, मणिन्दी भगवान् कृष्णले हामीलाई छोडेर गइसक्नु भएछ। हामीलाई आशा चिन्डेर छोडिदिनु भयो प्रभु परमात्माले, हामीलाई सबैले विदा गरिदिनु भयो। प्रभु परमात्मा एक्लै हामीलाई छोडेर जानुभयो। हामी भक्तहरू भएर पनि के गर्नु, प्रभु परमात्माले तपस्या गर भनेर यतै पठाइदिनु भयो। म पनि प्रभु परमात्मासँग जान चाहन्थेँ, तर पनि मलाई लानु भएन प्रभु परमात्माले। आज हेर प्रभु परमात्माको ध्यान गर्नको लागि म बद्ध विशालमा गइरहेको छु भन्ने बित्तिकै विदुरको आँखादेखि आँसु गएनन्, टिक्न सकेनन्, बलिन्द आँसुका धारा झरे। त्यतिखेर केही पनि बोल्न सक्नु भएन, छटपटाउनु भयो। उद्धवजीले भन्नुभयो विदुरजी, तपाईँलाई मैत्रेय महामुनिले दिव्य ज्ञान दिनुहुनेछ। भगवान् श्रीकृष्णले मैत्रेय महामुनिलाई पनि ज्ञान दिनुभएको छ र अन्तिममा तपाईँलाई स्मरण गर्नुभएको छ भगवान्ले भनेर स्मरण गरेको कुरा बताउनु भयो। यति भनिसके पछाडि उद्धवजी अगाडि लाग्नुभयो, केही पनि भन्न सक्नु भएन। विदुरजीलाई आशा रहे प्रभु परमात्मा हेर, आज प्रभु परमात्मा संसारको चराचर जगतलाई संसारलाई चलाउने प्रभु परमात्मालाई आज एउटा दास भक्तले सम्झिनु भएछ भने लुटुपुटु हुँदै भगवान्को चरण कमललाई स्मरण गर्दै गर्दै अगाडि बढ्नुभयो। आज प्रभु परमात्माले दिनुभएको दिव्य ज्ञान मैत्रेय मुनि कहाँ रहनुहुन्छ होला भन्दै खोजी गर विदुरजीले प्रश्न गर्नुभयो, प्रभु म को हुँ मलाई बताइदिनुहोस् न, म कसरी संसारमा आएँ भन्ने बित्तिकै मैत्रेय महामुनिले भन्नुभयो, हे विदुरजी, एकताका के भयो भने माण्डव्य ऋषि तपस्या गरिराख्नु भएको रहेछ। हाम्रै गोत्रमा उत्पत्ति भएको माण्डव्य ऋषि, मान गोत्रका ऋषि होइन, माण्डव्य ऋषि। माण्डव्य ऋषि तपस्या गरिराख्नु भएको रहेछ। कुनै राजाले, राजाको घरमा चोरी भएछ, चोरहरूले त्यो मणिमाणिक्यहरू लगेर माण्डव्य ऋषिको आश्रममा फ्याँक्दैछन् र भागेछन्। उता राजाका सिपाहीहरू आएछन्, आएर यसो हेर्दा त माण्डव्य ऋषिको आश्रममा मणिमाणिक्यहरू छन्। ऋषिलाई शुद्ध लिएर मणिमाणिक्य लिएर गएछन् राजा भए ठाउँमा। लाँदा त राजाले नहेरिकनै सिधै चोरलाई फाँसी दिए भनिदिनु भएछ, सुलीमा चढायो भनिदिनु भएछ। सुलीमा चढायो भन्ने बित्तिकै सिपाहीहरूले लगेर बिच बाटोमा लगेर सुलीमा चढाइदिए। सुलीमा चढाए तापनि माण्डव्य ऋषिले भने तेजस्वी, कति तेजस्वी भने उहाँलाई त्यतिखेरसम्म थाहै थिएन। भोलिपल्ट बिहान यसो हेर्दाखेरि त सुली भन्दा त्यो तीको भालो भन्दा एक बित्ता माथि माण्डव्य ऋषि हुनुहुन्छ। त्यहाँका सिपाहीहरू आश्चर्यचकित भएर राजालाई सुनाउँदा भए। राजा हस्याङ फस्याङ गरेर आए माण्डव्य ऋषि भएका ठाउँमा। माण्डव्य ऋषि त माथि एक बित्ता माथि हुनुहुन्छ। हस्याङ फस्याङ गरेर तल उतारेर राजाले प्रार्थना गरेको, गुरुजी आज गल्तीले तपाईँलाई पक्रेर लिएर आएछन् मेरा सिपाहीले, माफ गरिदिनु होला भनेपछि माण्डव्य ऋषिले यसो हेर्नुभयो, राजाको त केही गल्ती छैन। सिधै यमराज धर्मराज जहाँ हुनुहुन्थ्यो त्यहाँ पुग्नु भएछ। पुगेर धर्मराजलाई सोध्नुभयो माण्डव्य ऋषिले कि ए धर्मराज, मलाई के को कर्मले गर्दा सुलीमा चढाउनु भयो, मलाई यो बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। धर्मराजले चित्रगुप्तलाई सोध्नुभयो। चित्रगुप्तले यसो हेर्नुभएको, सानै अवस्थामा एउटा किरोलाई पछाडिबाट छेडिदिनु भएको रहेछ माण्डव्य ऋषिले, सानो अवस्थामा, अज्ञान अवस्थामा। त्यही कुरा बताइदिनु भयो। बताउँदाखेरि त अनि माण्डव्य ऋषि त रिसाउनु भयो। बालक अवस्थामा गरेको कर्म जति पनि हुन्छ त्यो क्षम हुन्छ। क्षम भएको बेलामा तापनि मलाई आज तपाईँले कारवाही गर्नुभयो। तपाईँ पनि अब संसारमा गएर 100 वर्ष बाँच्नुहोस्, तपाईँलाई थाहा हुन्छ कस्तो समयमा कसरी हुन्छ, संसारमा मनुष्यहरू कसरी रहन्छन् भन्ने कुरा भनेर श्राप दिनुभयो। त्यही श्रापको कारणले विदुरजी तपाईँ यहाँ आउनुभएको छ, तपाईँ साक्षात् धर्मराज हो है भनेर पहिले सम्झाउनु भयो। सम्झाइसके पछाडि प्रश्न गर्नुभयो विदुरजीले मैत्रेय महामुनिलाई, सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूय तवैव दुःखं यदत्र युक्तं भगवान् वदेन्न। हाम्रो प्रश्न गरिदिनु भएको छ। मनुष्यहरू संसारमा रहेर सुखको लागि कामना गर्छन् र कर्म गर्दछन्, तर पनि उनीहरूले कहिले सुख पाउँदैन नि त प्रभु।
बिन्देत भूय तबैव दुःखम। उनीहरूले सुखको लागि कर्म गरिरहेका हुन्छन् तर सधैँ दुःखै मात्रै प्राप्त गर्छन्। यसको उपाय बताइदिनुहोस् न। जनस्य कृष्णात् विमुखस्य दैवात् दधर्मशीलस्य सुदुःखितस्य अनुग्रहाएव चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य। मनुष्यहरू कृष्णदेखि विमुख हुन्छन्, दैववश उनीहरू अधर्म गर्न खोज्छन्, अधर्म गरेर चाहिँ जानी अधर्म गरेर दुःख प्राप्त गर्दछन् अनि सुख खोज्छन्। यस्तो व्यक्तिलाई कसरी उद्धार गर्नुपर्छ प्रभु, मलाई बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। लामो प्रश्न छ यो। परावरेशम भगवान् प्रतानी श्रुतानि मे व्यास मुखात् वीक्षणम्। परावर प्रभु परमात्माको व्रत र तपस्या गर्नको लागि कस्ता कर्महरू गर्नुपर्दछ, मनुष्यलाई कसरी कल्याण मिल्दछ भनेर प्रश्न गर्नुभयो। सुखदेव भन्नुहुन्छ यसरी विदुरजीले प्रश्न गरिसके पछाडि मैत्रेयजीले भन्नुहुन्छ साह्रै राम्रो प्रश्न गर्यो, मनुष्यहरूको कल्याणको लागि तिमीले प्रश्न गरेको छौ। माण्डव्यको श्रापदेखि तिमी मुक्त आएका हौ, त्यही भएर तिमीले यसरी राम्रो प्रश्न गर्यो। सर्वप्रथम त म तपाईँलाई के भन्छु भने भगवान् एकोहम बहुश्यामा हुनुहुन्छ। प्रभु परमात्मा विराट स्वरूपमा रहेर एउटा मात्र हुन्थ्यो, बहुस्वरूपमा भयो। धेरै स्वरूपमा भएर कार्य र कारणलाई लिएर मायाको जालमा फसाएर महतत्व, अहम तत्व, पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चतन्मात्रहरूलाई उत्पत्ति गर्नुभयो। अनि सात्विक स्वरूपमा देवताहरूलाई राजसिक र तामसिक स्वरूपमा असुरहरूलाई उत्पत्ति गराइदिनु भयो। अनि देवताहरूलाई उत्पत्ति गराइसके पछाडि देवताहरूले भगवानको प्रार्थना गरे, नमामि ते देव पदारविन्दं प्रपन्नतापोपशमात पत्रं यन्मूलकेता यतयोञ्जरो स्वरो संसार दुःखं वैरुत क्षिपन्ति। हे देवताका देवता, हे प्रभु, हजुरका शरणमा हामी आएका छौँ। संसार रूपी सागरमा त दुःखै दुःख प्राप्त हुन्छ, यसको लागि उपाय बताइदिनुहोस् भनेर देवताहरूले प्रश्न गरेको कुरा म तिमीलाई सुनाउँदछु। कुटस्थ स्वरूप भएर आत्मामा ध्यान गरेर प्रभु परमात्माको ध्यान गरिसके पछाडि हे विदुरजी, जब संसारमा मनुष्यहरूलाई कर्मको भूमिमा चट्टारोमा परेर चाहिँ संसारमा विषय वासनाले युक्त भएको हुन्छन्, त्यही नै दुःख हो। अनि परोपकारको लागि कर्म गर्दछन्, काल संयम सुधादेवम विभ्रम शक्ति मुरुसुम। आफ्नो शक्तिलाई लगाएर परोपकारको लागि भावना गर्दछन् र प्रभु परमात्मामा जति पनि कर्म गर्दछन् त्यो प्रभु परमात्मालाई निवेदन गर्दछन् भने त्यही नै सुख र आनन्दको अनुभूति हुन्छ। परेण विशेषता स्वास्मिन् मात्रया विशेषित गुणः। अर्काको लागि आफूले कर्म गरिन्छ भने त्यो सुख हो, तर आफ्नो लागि आफै गरिन्छ भने त्यही नै दुःख हो बाबु भनेर सम्झाउनु भयो। प्रभु परमात्माले त्यस्ता अवतारहरू धेरै लिएर सबैलाई सम्झाउने कोसिस गर्नुभएको छ। परोपकार गर्नुपर्दछ भन्ने भावनाद्वारा प्रभु परमात्माले अंशांश अवतार लिएर सबैलाई दुःखको भूमिदेखि उडेर हुनको लागि सम्झाउनु भएको छ। तर पनि मनुष्य पश्यन् अपि न पश्यति, देखेर पनि नदेखे झै हुन्छ र दुःखै दुःख गर्दछ। तर दुःखदेखि दुःखै उत्पन्न हुन्छ, दुःख उत्पन्न भएपछि उसलाई ईर्ष्या डाहा हुन्छ, ईर्ष्या डाहा भइसके पछाडि पुनः नरकको गामी हुन्छ र दुःख प्राप्त गर्दछ बाबु। त्यही भएर परोपकारी कर्महरू गर्नुपर्दछ, नराम्रो कर्महरू गर्नु हुँदैन र त्यो कर्म जति पनि गरिन्छ त्यो कर्म प्रभु परमात्मालाई नै निवेदन गर्नुपर्दछ भनेर यहाँ सुखको र कल्याणको बारेमा बताउनु भयो। सुखदेव भन्नुहुन्छ एवं ब्रुवाण मैत्रेयं द्वैपायन सुतो बुधः प्रीडेन्निति भारत्य विदुर प्रत्यवाचतः। यसरी मैत्रेय महामुनिले भनिसके पछाडि विदुरजीले प्रश्न गर्नुभयो, हे ब्राह्मण, मात्रा र विकारको बारेमा मलाई बताइदिनुहोस्। अनि प्रभु परमात्माले सृष्टि गरिसके पछाडि संसार कसरी सृष्टि भयो यो पनि बताउनुहोस् भनेर प्रश्न गर्नुभयो। प्रश्न गरिसके पछाडि मैत्रेय महामुनि भन्नुहुन्छ, बाबु सुन, सेयं भगवतो माया यन्येन निरुध्यते ईश्वरस्य विमुक्तस्य कार्पण्यमृत बन्धनम्। भगवानको बन्धनदेखि मुक्ति हुनको लागि गाह्रो छ। भगवानले माया पनि छोड्नु भएको छ र भगवानले मायाका साथसाथै मुक्ति पनि छोडिदिनु भएको छ। मायाद्वारा हामी जकडित भएका छौँ, मायालाई त्याग्न नसकेर हामी मुक्ति प्राप्त गर्ने गाह्रो भएको छ। यथा जले चन्द्रमस कम्पादित तत्त्वगुणः दृश्यते सन्नपि द्रष्टुम आत्मनो नात्मनो गुणः। चन्द्रमा माथि हुनुहुन्छ तर हामी सरोवरमा हेऱ्यौँ भने तल देख्छौँ। त्यो तलको चन्द्रमालाई नै सत्य हो भनेर हामी साबित गर्न खोज्छौँ, माथिका चन्द्रमालाई देख्न सक्दैनौँ। त्यस्तै भएको छ सांसारिक पुरुषहरूको लागि। त्यही भएर मायाजाललाई त्याग्न नसकेर मुक्तिलाई प्राप्त गर्न सक्दैन बाबु भनेर बताउनु भयो।
संचिन्न संशयो मह्यम तब सुक्तासिना विभो उभयत्रापि भगवान् मनोमय सम्प्रदावती। हजुरले भनेको मलाई परिपूर्ण भयो गुरुजी। अब मलाई संसारको अवतारको बारेमा नि बताउनु भयो। तत्पश्चात अब मलाई ब्रह्माजीले गर्नुभएको कर्तव्यको बारेमा नि बताइदिनुहोस् न भनेर प्रश्न गर्नुभयो। तत्पश्चात शुक पौराणिक भन्नुहुन्छ यसरी प्रश्न गरिसके पछाडि सत्सेवनीयो बत पूर्वंशो यल्लोकपाल भगवत प्रधान बभु विहेथा जित कीर्तिमालं पदे पदे नूतन यक्ष वीक्षणम। पद पदमा प्रभु परमात्माको स्मरण गर्नको लागि हामीले ध्यान र तपस्या गर्नुपर्दछ भनेर बताउनु भयो। सनकादि महर्षिहरूले 5 वर्षको उमेरदेखि अहिलेसम्म 5 वर्षमा रहेर प्रभु परमात्माको हरिशरण मात्र गरेर उनीहरू अजर अमर भएका छन् बाबु। त्यही भएर हामीले पनि प्रभु परमात्माको ध्यान गर्नुपर्दछ भनेर तृतीय स्कन्धमा वर्णन गर्दै हुनुहुन्छ। एकताका यहाँ कथालाई प्रसङ्ग ल्याउनु खोज्दै हुनुहुन्छ ब्रह्माजी आफ्नो देवर्षि नारदलाई सुनाएर। एकताका के भयो भने देवर्षि यही कथा ब्रह्माजीले देवर्षिलाई, मैत्रेयले विदुरजीलाई, सुखदेवले राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। यहाँ धेरैजनाको संवाद छ। ब्रह्माजी भन्नुहुन्छ ज्ञातोऽसि मेति सुचिरान्ननु देहभाजम। जब प्रभु परमात्माले मलाई दर्शन दिनुभयो त मैले संसारमा अब मैले केही गर्नुपर्दछ भनेर तपस्या गरेर संसारको सृष्टि सञ्चालन गर्न लागेँ। सृष्टि सञ्चालन गर्ने बित्तिकै मैले बिस्तारै बिस्तारै सृष्टि गरेँ। सृष्टि गर्दाखेरि विदुरजीलाई प्रश्न गर्दै विदुरजीलाई भन्दै हुनुहुन्छ मैत्रेय मानी, जब ब्रह्माजीले सृष्टि गर्नुभयो, सृष्टि गरिसके पछाडि सनकादि महर्षिहरूले उत्पत्ति गराउनु भयो। सनकादि महर्षिहरूले उत्पत्ति गराइसके पछाडि सनकादि महर्षिहरूले भन्नुभयो कि बाबु तिमीहरू गएर तपस्या गर र संसारमा सृष्टि गर्ने क्रममा जारी हो भनेर भन्नुभयो ब्रह्माजीले। भनिसके पछाडि सनकादि 4 महर्षिहरूले भन्नुभयो कि हामी त त्यसो गर्दैन, हामी त प्रभु परमात्माको ध्यान गर्न आएका हौँ, ध्यानै मात्र गर्छौँ र त कीर्तन गर्छौँ। भनेपछि ब्रह्माजीले थोरै क्रोध आयो। अन्य कर्म गर्नु पर्यो भन्ने भावना भएर समयलाई उत्पत्ति गराइदिनु भयो। आकाश मार्गद्वारा समयलाई उत्पत्ति गराउनु भयो। समयमा काललाई परमाणु, अणु, त्रसरेणु, त्रुसि, वेद्य, लव, निमेष, क्षण, काष्ठा, लघु, घडी, दण्ड, मुहूर्त र प्रहर र धाम इत्यादि गरिएका सम्पूर्ण संवत्सर, परिवत्सर, इडावत्सर, उत्तरायण, दक्षिणायन सबैलाई सृष्टि गरिदिनु भयो। सृष्टि गरेर द्वापर, त्रेता, सत्य, कलि यी 4 युगलाई सृष्टि गर्नुभयो। 4 युगलाई सृष्टि गरिसके पछाडि पनि मनमा शान्ति भएन। सनकादि महर्षिहरूले नमानेको देखेर त्यतिखेर क्रोध आयो। क्रोध आएपछि आँखी भाउद्वारा एउटा बालक उत्पत्ति भयो। बालक उत्पत्ति हुने बित्तिकै त्यो रुन थाल्यो। रुन थालेको देखेर ब्रह्माजीले भन्नुभयो बाबु बाबु नरो, तिमी धेरै रह्यौ, तिम्रो नाम रुद्र हुनेछ, तिमी गएर तपस्या गर, तपस्या गरेर सृष्टि गर भनेर ब्रह्माजीले भनिदिनु भयो। रुद्र भगवान पनि जानुभयो र तपस्या गर्नुभयो। भूत प्रेत पिशाच डाकिनी साकिनी गरेका अनेक प्रकारका भूत प्रेतहरूलाई सृष्टि गर्नुभयो। भूत प्रेतहरूले केही पनि खान पाएन। अलिअलि जीवात्मा थियो त सबै खाइसके पछाडि पाएनन् त ब्रह्माजीको कमललाई गएर हल्लाउन थालेछन् ब्रह्माजीलाई माथिदेखि। अब ब्रह्माजीलाई नै खाइदिनु पर्यो भनेर भूत प्रेतहरूले सुरु गरे। यो गरिसके पछाडि यो त रुद्रको सृष्टि रहेछ भनेर ब्रह्माजीलाई थाहा भयो। छलाङ मारेर रुद्र भए ठाउँमा जानुभयो र प्रार्थना गर्नुभयो भगवान् हजुरले सृष्टि गर्नुभएकोले अगाडि यो भयो, धेरै सृष्टि गर्नुभयो, तपाईँलाई म पत्नीहरू पनि दिन्छु भनेर 11वटा पत्नी सहित रुद्रलाई बिदा गरिदिनु भयो र अब तपाईँ सृष्टि नगर्नुहोस् है भनिदिनु भयो। र पनि सृष्टि अगाडि चलेन। ब्रह्माजीलाई चिन्ता लाग्यो। त्यही समयमा मानसिक सृष्टि गरिदिनु भयो। मानसिक सृष्टिमा मरिच, अत्रि, अङ्गिरा, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्षलाई उत्पत्ति गराउनु भयो। अन्तिम कान्छो छोरो नारद, देवर्षि नारदलाई उत्पत्ति गराउनु। रौँद्वारा कुश भएको भन्ने कुरा हाम्रो प्रसङ्गवश आउँछ। अन्य पुराणमा त हामीले प्रसङ्ग सुनेकै नै छौँ कुशको उत्पत्तिको बारेमा। यसरी भगवान् वराह भगवानले पृथ्वीलाई धारण गरिसकेर पृथ्वीलाई राखिसकेर आफ्नो धाममा जानुभएको प्रसङ्ग आउँछ। तत्पश्चात यता ब्रह्माजीले स्वयम्भू मनु र शतरूपा रानीलाई आदेश दिनुभयो जाऊ अब गर तिमीहरूले तपस्या गर, तपस्या गरेर सृष्टि आरम्भ गर भनेर बताइदिनु भयो। सनकादि महर्षिहरूले पनि यता आफ्नो तपस्यालाई लीन गर्नको लागि तपस्यामा स्थित हुनुभयो। यता स्वयम्भू मनु र शतरूपा रानी पनि सृष्टि क्रमलाई अगाडि बढाउनु भयो।
स्वयम्भू मनु र शतरूपरानीले 3 छोरी 2 छोराहरू उत्पत्ति गराउनु भयो र संसारमा अनेक प्रकारका सृष्टिहरू गर्नुभयो। प्रजापति सृष्ट्वा प्रजा सर्गे प्रजापतिन् किमारवतमे ब्रह्मन् प्रभुय व्यक्त मार्गवित। विदुरजीले मैत्रेयजीलाई प्रश्न गर्नुभयो, सनकादि महर्षिहरूले तपस्या गर्न जानुभयो भने स्वयम्भू मनु र शतरूपरानीले सृष्टि गरेर के कर्म गर्नुभयो यो पनि बताइदिनुहोस् न भनेर प्रश्न गर्नुभयो। मैत्रेय महामुनि भन्नुहुन्छ, दैवेन दुर्वितर्केण परेणानिमिषेण च जातक्षोभात भगवतो महानासिन गुणत्रय। सात्विक राजसिक र तामसिक भावनाले युक्त भएर स्वयम्भू मनु र शतरूपरानीले उत्तनपाद र प्रियव्रत नाम गरेका छोराहरू उत्पत्ति गराउनुभयो। आकृति देववती र प्रसुति नाम गरेका छोरीहरूलाई उत्पत्ति गराउनुभयो। 5 जना सन्तान भए उनीहरूका। प्रजा सृष्टि गर्नको लागि विवाह बन्धनमा बाँधिनु पर्यो भन्ने भावनाद्वारा आकृतिलाई रुचि प्रजापतिलाई दिनुभयो। यो चतुर्दश स्कन्धमा हामी केही क्षण पश्चात हामी श्रवण गर्नेछौँ। र अब माइली छोरी देवहूति अब कसलाई दिनु भनेर विचार गरिरहनु भएको थियो। भगवान् नारायणले भन्नुभयो कि तिम्रो समय आएपछि तिमीलाई थाहा हुनेछ भन्नुभयो। यता ब्रह्माजीका छोरा कर्दम ऋषि तपस्या गर्न जङ्गल जानुभएको थियो। पहिले नै म तपस्या गरेर राम्रै श्रीमती पाऊँ है भनेर तपस्या गरिराख्नु भएको थियो। यो कुरो ब्रह्माजीलाई पनि थाहा थियो, भगवान् नारायणलाई पनि थाहा थियो। नारायणले पहिले नै यसो स्वयम्भू मनुलाई भनिसक्नु भएको थियो, तिम्रो समय आएपछि हुनेछ कार्य भनेर। यतातिर ब्रह्माजीले आफ्ना छोरालाई भन्नुभयो कि बाबु तपस्या अब समाप्त गर, तिमी विवाह गर्नुतिर लाग भनेर भनिदिनु भयो। यता कर्दम महामुनिले विचार गर्नुभयो, विवाह गर्नको लागि म अब कता जानु, म एक्लो मान्छे, कता कसको चाहिँ छोरी माग्दा जानु, मैले बरु तपस्या गर्छु, प्रभु परमात्माको इच्छा भयो भने यी भइहाल्छ नि भन्ने विचार गर्नुभयो। उतातिर यस्तो भावना देखेर ब्रह्माजीले स्वयम्भू मनुलाई प्रेरित गर्नुभयो कि तिमी जाऊ जङ्गलमा गएर कर्दम ऋषिसँग विवाह गर्दै छोरीको भनेर विचार गर्नु भनिदिनु भयो। यही विचार गरेर स्वयम्भू मनु र शतरूपरानी छोरीलाई लिएर अगाडि बढिरहेका छन्। हेर्नुहोस्, तपस्वी ऋषिलाई खोज्दै खोज्दै अगाडि बढे। अगाडि बढ्दाखेरि स्वयम्भू मनुले पर कुटियामा तपस्या गरिरहेको देखे। तपस्या गरिरहेको एकजना ऋषिलाई देख्ने बित्तिकै गएर छेउमा बसे। स्वयम्भू मनु शतरूपरानी आफ्नो छोरीलाई लिएर बसेको देखेर कर्दम मुनिले सबैलाई स्वागत गर्नुभयो, सबैले आसन दिनुभयो। आसन दिइसके पछाडि आउने कारण के हो भनेर सोध्नुभयो। कर्दम मुनिले स्वयम्भू मनुले भन्नुभयो, प्रभु हजुरले हामी ज्वाइँ बनाउन चाहन्छौँ, हजुरको इच्छा छ भने हामी छोरी लिएर आएका छौँ भनेर प्रस्ताव राख्नुभयो। कर्दम महामुनिले भगवान्लाई धन्यवाद दिनुभयो अनि भन्नुभयो, ठिकै छ, मैले पनि भाइ राम्री हुन् भनेरै विचार गरेर मैले यसरी तपस्या गरिरहेको छु, तपाईँहरूको इच्छा त्यस्तो छ भने दिएर जानुहोस् भनेर बिदा दिनुभयो। यतातिर छोरी विदाई गरेर शतरूपरानी बिस्तारै बिस्तारै अगाडि बढ्नुभयो, आफ्नै राज्यमा हुनुभयो। छोरी विदाई गरिसकेको त हामीहरूको आमाले विदाई गर्नु नै भएको छ। कति दुःख हुन्छ, स्वयम्भू मनुलाई त त्यत्रो साह्रो दुःख भएन, शतरूपरानीलाई साह्रै दुःख भयो। जङ्गलका ऋषिलाई कहीँ केही पनि थिएन, खानेकुरा केही पनि नभएका थिए। ऋषिलाई दिएर आज जाँदा आफ्नै माताको हृदय मानस पटल फुटेर भक्कानिएर आयो र पनि छोरी हो दिनैपर्छ भन्ने भावनाद्वारा दिएर जानुभयो। यतातिर देवहूतिले आफ्नो पति नै हुन् भनेर सेवा गर्न थाले। कर्दम मुनि तपस्यामा लिन हुनुभयो, धेरै वर्षसम्म तपस्या गर्नुभयो। उहाँले चाहिँ यस्तो भयो कि बिर्सिनु भएको छ, तपस्यामा लिनु भएर चाहिँ मैले विवाह गरेको छु भन्ने कुरै बिर्सिनु भएको छ। यता देवहूति साह्रै दुब्ली पातली हुनुभयो। धेरै वर्ष पछाडि यसो कर्दम मुनिले हेर्नुभएको त एकजना छोरी मान्छे अगाडि थिइन्, सेवा गरेर बसिरहेको थिइन्। सोध्नु भएछ, तिमी को हो, तिमी यहाँ किन बसेको भनेर सोधे पछाडि देवहूतिले भन्नुभयो, प्रभु म हजुरकै श्रीमती हुँ, मेरा माता पिताले योभन्दा अगाडि नै हजुरलाई सुम्पेर गइसक्नु भएको छ, म हजुरको सेवा गरेर बसिरहेको छु भनेपछि कर्दम मुनिलाई त्यतिखेर प्रेम लागेछ। दुब्ली पातले आफ्नो श्रीमती रहेछन्, आफूलाई थाहै थिएन। त्यतिखेर भन्नुभएको थियो, देवी तिमीदेखि म प्रसन्न भएँ। उसको मध्य तब मानविमान राया शुश्रूषया परमया परया च भक्त्यां यो देहि नामयमतीव सुहृद सुदेहो नावेक्षते समुचित क्षपितं मदर्थे। तिमीले मेरो लागि साह्रै ठुलो कष्ट गरेछौ, तिमीदेखि म प्रसन्न भएँ। हे मानव, हे मानवी, हे भिरु,
तिम्रो सेवादेखि म साह्रै प्रसन्न र भक्तिदेखि साह्रै प्रसन्न भएको छु। तिमीले के चाहन्छौ भन, म त्यो वरदान दिन्छु भनेर ऋषिले भन्नुभयो। कर्दमुनिले भने पछाडि देवहूतिले भन्नुभयो, प्रभु एउटा स्वामीको सेवा गर्नु नै नारीहरूको लागि त उच्च कोटिको धर्म हो। म त्यसैमा प्रसन्न छु। हजुरले जस्तो भावनाले राख्नुहुन्छ म त्यसैमा प्रसन्न हुन्छु भनेपछि कर्दमुनिलाई साह्रै माया जाग्यो र त्यतिखेर मनद्वारा चल्ने कामक नाम गरेको विमानलाई उत्पत्ति गराउनु भयो। अनि एउटा सरोवरमा लानुभयो र देवहूतिलाई लगेर सरोवरमा स्नान गर भनेर आदेश दिनुभयो। एक्लै थिइन् देवहूति। मैले कसरी स्नान गर्नु प्रभु भनेर भन्दाखेरि त्यतिखेर त्यहाँ वरिपरि कर्दम ऋषिको तपस्याद्वारा बलपूर्वक निकाल्नु भएको थियो सेवकहरूलाई उत्पत्ति गराइदिनु भयो र सेवक सेविकाहरूले त्यहाँ स्नान गराइदिए। स्नान गराएपछि दिव्य स्वरूप बनाइदिनु भयो। अङ्गहरू दिव्य भए, देवताको जस्तो अत्यन्त सुन्दर श्रीमती बनाइदिनु भयो कर्दमुनिले आफ्नो तपस्याद्वारा। अनि विमानमा राखिदिनु भयो। विमानमा चढेर सबैजना सेवकहरूका साथमा भ्रमण गर्न थाल्नुभयो। कहिले वैकुण्ठ, कहिले कैलाश, कहिले ब्रह्मलोक। यसरी भ्रमण गर्ने क्रममा त्यो भ्रमण गर्दा गर्दै 9वटी छोरीहरू जन्माइदिनु भएको छ। हेर्नुहोस् न, 9वटा छोरीहरू भएछन्। कर्दम महामुनिले यसो विचार गर्नुभयो, ओहो मेरो त 9जना सन्तान भइसकेछ, मलाई त थाहै भएन। एक दिन कर्दम महामुनिले अब म तपस्या गर्न जान्छु भनेर श्रीमतीसँग बिदा माग्नुभयो। देवहूतिलाई भन्नुभयो कि देवहूति अब तिमीले सन्तान प्राप्त गरिसकेका छौ, अब म तपस्याको लागि जान्छु भनेपछि देवहूतिले भन्नुभयो, प्रभु यी सन्तान यस्ता सन्तान हो भोलि मलाई छोडेर जान्छन्। त्यही भएर मलाई सन्तान दिनुहोस्, अरू त्यस्ता सन्तान दिनुहोस् जसले मेरो मुक्ति गरोस् भन्ने प्रार्थना गर्नुभयो। कर्दम महामुनिले भन्नुभयो कि ठिकै छ, म तपस्याद्वारा तिमीलाई प्रभु परमात्माको इच्छा अनुसार जे छ त्यो प्रदान गर्छु भनेर भन्नुभयो। कर्दम महामुनि तपस्या सन्तानको लागि तपस्या गर्नुभयो। सन्तानको लागि तपस्या गर्ने बित्तिकै प्रभु परमात्मा भगवान् विष्णु प्रसन्न हुनुभयो र भन्नुभयो, नया प्रोक्तमी लोकस्य प्रमाणम सत्यलौकिके। हे कर्दम महामुनि, तिमीले वरदान प्राप्त मागे अनुसार मानस पटलमा मागे अनुसार तिमीले म जस्तै सन्तान प्राप्त गर्न खोजेका छौ। तर म जस्तो त अरू कोही पनि हुँदैन, स्वयं मै आउनुपर्छ म जस्तो हुनको लागि भनेर भगवान्ले वरदान दिनुभयो। तिम्रो भोलिका दिनमा म आउनेछु है तिम्रो गर्भबाट र तिम्रो सन्तान हुनेछु भनेर कर्दम महामुनिले भन्नुभयो। कर्दम महामुनि प्रसन्न हुनुभयो। भगवान्को इच्छा अनुसार प्रभु परमात्मा हाम्रो घरमा आउँदै हुनुहुन्छ भनेर प्रसन्न हुनुहुन्थ्यो। देवीलाई पनि सुनाउनु भयो, प्रभु परमात्मा आउँदै हुनुहुन्छ हाम्रो घरमा भनेर। आनन्दपूर्वक दुवैजना बसेर गर्भधान संस्कार गर्नुभयो। गर्भधान संस्कार गरिसकेपछि पुत्र जन्मको उत्सर्ग र उल्लासका साथमा सन्तानलाई भित्र्याउनुको लागि दुवैजना खुसी र प्रसन्न हुनुहुन्थ्यो। निर्मीडा नितराम भुवन असतेन्द्रिय तर्क्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्दम तमः प्रभु। निर्मल निराकार भएर प्रभु परमात्मा हाम्रो घरमा आउँदै हुनुहुन्छ भनेर दुवैजनालाई थाहा थियो। प्रभु परमात्माको नित्य पूजन र ध्यान गर्ने गर्नुहुन्थ्यो देवहूति। कर्दम महामुनि पनि दुवैजना मिलेर त्यसरी तपस्या गरे अनुसार प्रभु परमात्मालाई इच्छा लाग्यो, म अब जानुपर्छ, यिनीहरूको उद्धार गर्नुपर्छ भनेर आउनुभयो। आएर गर्भमा निवास गरेर प्रकट हुनुभयो। प्रकट हुने बित्तिकै 4 हातले युक्त भएको हुनुभयो। 4 हातले युक्त हुने बित्तिकै देवहूतिले भन्नुभयो, प्रभु मलाई तपाईँ जस्तो स्वरूप चाहिँदैन, मलाई सानो नन्नासा बालक चाहिन्छ, मलाई त बालक खिलाउनुपर्छ भन्ने बित्तिकै भगवान्ले भन्नुभयो, योग आध्यात्मिक पुंस मतोमे निष्क्रिय छ आत्मने अत्यन्तोपरतिम यत्र दुःखसित सुखसित। हे देवी, म तिम्रो घरमा आएको छु, योग र मायाद्वारा जडित भएर आएको छु। म अहिले सानो स्वरूप हुन्छु र तिमीले पछि मलाई मुक्तिको साधन बनाउने छौ भनेर पहिले बताइदिनु भयो। र भगवान् कपिलदेव प्रकट हुनुभयो। भक्तवत्सल भगवानको। जब कपिलदेव भगवान् आइसके पछाडि अहम र ममताको भावना सबै हटेर गयो कर्दम महामुनिको। बिस्तारै बिस्तारै शुक्ल पक्षको चन्द्रमा जस्तै गरेर उदयमान भएर कपिलदेव बिस्तारै बिस्तारै ठुलो हुनुभयो। ठुलो भइसके पछाडि जब दिव्य ज्ञान प्राप्त भइसक्यो, भगवान्को स्वरूपमा हो भन्ने भावना भइसकेको थियो, त्यही समयमा कर्दम मुनिले आफ्नो छोरासँग प्रार्थना गर्नुभयो, प्रभु तपाईँ त भगवान् स्वरूप हुनुहुन्छ, म तपस्या गर्न चाहन्छु, तर तपाईँ मेरो घरमा हुनुहुन्छ, म तपाईँकै तपस्या गर्न जाँदैछु, के गर्नुपर्छ मैले भनेर प्रार्थना गर्नुभयो। भगवान्ले भन्नुभयो, देवानां गुणलिङ्गानां आनु श्रवण कर्मणां सत्व एवैकनावृत्तो वृत्ति स्वाभाविकत्वया। कपिलदेव भगवान्ले भन्नुभयो आफ्ना पिताजीलाई, पिताजी तपाईँ
जङ्गलमा गएर पनि मेरै तपस्या गर्ने हो, यहाँ गएर तपाईँ यहाँ भए तापनि तपाईँ मेरै तपस्या गर्नुहुन्छ। तर पनि एउटा कुरा चाहिँ के भने नि पिताजी, तपाईँ घरमा बसेर मेरो सेवा गर्न थाल्नु भएन, पुत्रभावद्वारा तपाईँ मोहित हुनुहुन्छ र तपाईँको मुक्ति हुँदैन। तपाईँ जङ्गल जानुहोस् र तपस्या गर्नुहोस् र मेरै तपस्या गर्नुहोस्, तर जङ्गलमा गएर तपाईँको मुक्ति हुनेछ, यहाँ तपाईँको मुक्ति छैन भनेर पिताजीलाई पठाइदिनु भयो। यतातिर कर्दम गइसके पछाडि, कर्दम महामुनि गइसके पछाडि माता आमा छोरा एक्लै भए। उता 9वटा छोरी भएका थिए, 9वटी छोरी ब्रह्माजीले आफ्ना छोराहरूलाई विवाह गराइदिनु भयो र लिएर जानुभयो। अब 2जना मात्र रहे आमा छोरा, कपिल महामुनि र देवहूति। 2जना मात्र भइसके पछाडि एक दिन मेरो त छोरा त भगवान् स्वरूप हो भन्ने भावना भइसके पछाडि प्रश्न गर्नुभयो देवहूतिले, प्रभु तपाईँ प्रभु परमात्मा हुनुहुन्छ, मेरो घरमा आउनुभएको छ, त तपाईँले मलाई दिव्य ज्ञान दिनु न। हेर्नुहोस्, मैले माइतको भोग र विलासलाई धेरै लिइसकेको छु। मैले यता घरको पनि कामक विमान जस्तो विमानमा चढेर संसारमा भ्रमण गरेको छु। मलाई सुख दुःख भन्ने कुरा सबै थाहा छ, तर मलाई मुक्तिको बारेमा केही पनि थाहा छैन। तपाईँ वञ्चरो रूपी भगवान् भएर यो मेरो जड रूपी वृक्षलाई फेरि काटेर टुक्रा टुक्रा बनाइदिनुहोस् र मलाई मुक्ति प्रदान गर्नुहोस् भनेर कपिलदेवलाई प्रार्थना गर्नुभयो माता देवहूतिले। भगवान् भन्नुहुन्छ, ए माते, आज तपाईँ मसँग आउनुभएछ प्रार्थना गर्दै, म तपाईँलाई दिव्य ज्ञान दिँदछु, तपाईँ श्रवण गर्नुहोस् र मुक्ति प्रदान गर्नुहोस्। अधदेशं प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक्, म तत्त्वहरू र तत्त्वको लक्षणहरू बताउँदछु, त्यो तपाईँ सुन्नुहोस्। प्रकृति र पुरुष 2जना छन्। प्रकृति र पुरुषद्वारै संसार चलायमान भएको छ। पुरुष जड स्वरूप भएको छ, प्रकृतिले उसलाई मायाद्वारा सञ्चालन गराउँदछ अनि संसारको सृष्टि चल्छ। संसारको सृष्टि चल्ने बित्तिकै शपथले यसो कड्के नजरले हेर्नुभयो, तँलाई मैले बोलाएकै थिइनँ, त किन आँकी भनेर छोरीलाई भन्नुभयो। उतातिर यज्ञमा यसो हेरिसके पछाडि माताहरू कहाँ छन्, दिदीबहिनीहरू कहाँ छन् भनेर यसो अगाडि जानुभयो। गइसके पछाडि माताले त भित्र छोरीलाई सम्झेर बसिराख्नु भएको थियो। माताले आलिङ्गन गर्नुभयो अनि भन्नुभयो, छोरी, तिमीलाई पिताले द्वारा निमन्त्रणा नमिलेको हो। म त इच्छा गरिरहेको थिएँ, कति दिदीबहिनीहरूले धन्यवाद दिए आएकोमा, कति दिदीबहिनीहरू तँ पनि आइछस् भनेर भने। दिदीबहिनीहरूमा त्यही पाउँदो रहेछ नि, होइन? यहाँ त्यही लेखेको छ, क्रीडा ममाभूत कुरुजन्मसङ्गः तज्जन्म दीक्षः महतावद्यकृत पुत्रं तदीयं भगवान् तद्वजो दाक्षिणात्ययदा सुधर्मा। आमा छोरी चाहिँ एकछिन खुसारी भयो। फेरि त्यहाँ मन थामेन सतीको, बिस्तारै बिस्तारै यज्ञमा आउनुभयो र पिताजीलाई प्रश्न गर्नुभयो, पिताजी, भगवान्को जसले निन्दा गर्दछ त्यसको जिब्रो तानेर त्यसलाई काटेर फ्याँकिदिनु पर्दछ अथवा लुचेर फ्याँकिदिनु पर्दछ, यो कुरो मेरो पिताजी तपाईँ हुनुहुन्छ, म तपाईँको सक्दिनँ। भगवान्को जहाँ निन्दा हुन्छ त्यो निन्दालाई सुन्नु हुँदैन, भागेर जानुपर्छ, त्यहाँदेखि सकिँदैन भने म भाग्न पनि सक्दिनँ। म भागेर जाउँदा त्यही कैलाशमा जानुपर्छ। कैलाशमा जाने बित्तिकै भगवान् भोले बाबाले भन्नुहुन्छ कि दाक्षिणी दक्षपुत्री आयो भन्नुहुन्छ। उसले तपाईँद्वारा मेरो नै अपमान हुन्छ, तपाईँको पनि अपमान गर्नुहुन्छ, त्यो अपमान पनि म श्रवण गर्न सक्दिनँ। मेरो यहाँ मर्नु सिवाय अरू केही पनि छैन भनेर अग्निलाई प्रदक्षिणा गरेर योगाग्निद्वारा मृत्युलाई वर्ण गर्नुभयो। नन्दवृङ्गीहरू ती थिए। सब तहस नहस भएर मातालाई यसरी भस्म भएको देखेर सहन गर्न सकेनन्। त्यहाँ भएका सम्पूर्ण ऋषिहरूलाई देवताहरूलाई खेदाउन र भगाउन थाले, तर भृगु ऋषिले आफ्ना मन्त्रद्वारा सेनालाई उत्पत्ति गराउनु भएर तिनीहरूलाई सबलाई भगाइदिनु भयो। यता देवर्षि नारद नन्दवृङ्गीहरू त केही गर्न नसकेर जाँदै थिए। देवर्षि नारदलाई यो सहन हुन सकेन, भगवान् भोले बाबाको अपमान, सतीदेवीको अपमान भइरहेको छ भन्ने कुरा। उता जानुभयो गएर कैलाश पर्वतमा जानुभयो र भगवान् भोले बाबालाई सुनाउनु भयो, बाबा तपाईँ यहाँ ध्यान गरेर बस्नुहुँदैछ, सतीदेवी संसारमा रहेनन्, दक्ष प्रजापतिको कारणले गर्दा यस्तो यस्तो भयो भनेर सुनाइदिनु भयो। भगवान् भोले बाबालाई सहन भएन, त्यतिखेर जुरुक्क उठ्नुभयो, तपस्याको बलद्वारा आफ्नो शिरमा भएको जटालाई उखाल्नु भएर धडामसँग तल पछादिनु भयो। त्यतिखेर एउटा विकराल स्वरूपले युक्त भएको वीर पुरुष उत्पत्ति भयो। वीर पुरुष उत्पत्ति हुने बित्तिकै वीर पुरुषले भनेको, प्रभु म के सेवा गरौँ हजुरको, मलाई किन निमन्त्रणा गर्नुभयो भन्ने बित्तिकै, हे वीर, तिम्रो कल्याण होस्, भद्र भनेको कल्याण होस्, तिम्रो नाम वीरभद्र रहनेछ, जाऊ दक्षिण सयज्ञम जयमद भटानम तमग्राणी रुद्र भटांश गोमे।
दक्ष सहित यज्ञलाई नष्ट तहस नहस गरिदेऊ, तिम्रो लागि सेनाहरू सम्पूर्ण लिएर जाऊ भनेर आदेश दिनुभयो वीरभद्रलाई। वीरभद्र तेजले लागे अगाडि बढे। अगाडि बढ्दाखेरि हावाको मार्गद्वार अगाडि बढे। भूत प्रेत पिशाच डाकिने साकिने सबले लिएर गए। उता दक्ष प्रजापतिका वरिपरि बसेका यज्ञमा बसेका ती देवताहरूले र ऋषिहरूले यसो उत्तरतिर हेरेका त बाता र बान्ती रहेछन्। त्यो दस्युमा हावाहुरी चलिरहेको छ, दिवाकालीन सत्र छ, दिउँसो छ, घाम लागिरहेको छ, तर पनि हावा र बालुवाले मिश्रण भएको त्यत्रो बादलको छटाहा यता आउँदै गरेको देखेर चर्चा परिचर्चा गर्न थालेछन्। अहिले त प्राचीनवादीको राज्य हो, चोर डाकाहरू त हुँदैनन्, किन यस्तो गरेर हावा आयो? धुलोयुक्त भएर हावा किन आयो? गाईहरू आयो भन्नु पनि सन्ध्या बन्दन भएको छैन, सायङ्कालमा मात्रै गाईहरू आफ्नो गोठमा आउँछन्, किन यस्तो भयो त भन्दै भन्दै विचार गर्दै थिए। त्यही समयमा त्यही हावाले वरिपरि यज्ञको वरिपरि घेरेर तहस नहस बनाइदिनुहोस्। केचित बभन्द प्राक्वंश पत्नीशाला तथा परे सतः आगिन्दशालायां तद् विहाराय मानसम्। कोही नन्दी भृङ्गीहरू गएर त्यहाँ पत्नीशालामा त्यस शालामा गएर सबलाई तहस गरेर कसैले काटेका छन्, कसैले कुटेका छन्, कसैको हात भाँचिदिएका छन्। रुजु यज्ञ पात्राणे तथैवोग्निनन्यत, यज्ञ पात्रलाई फ्याँक्दिएका छन्, कराएका छन्, चिचिरा हात गरेका छन्। भृगुन भवन्त मणिवान वीरभद्र प्रजापतिन चण्डिस पुरुषोत्तम देव भगवान नन्दीश्वर रहेको। नन्दीश्वर भृगु मणिवान गरेका वीरभद्रका सेनाले भृगुलाई च्याप्प पक्रेछन्। वीरभद्रले प्रजापतिलाई पक्रेछन्, दक्ष प्रजापतिलाई, अनि चण्डीले पुरुषोत्तमलाई र भगलाई नन्दीश्वरले च्याप्प पक्रेछन्। हतार हतार वीरभद्रले प्रजापतिको शिरलाई छेदन गरेर त्यो स्वाहा गरिदिनु पर्यो भनेर छेदन गर्न खोजेको भएन र दक्षिण दिशातिर लगेर त्यसलाई नरक गरेर त्यतिखेर दक्ष प्रजापतिको शिरलाई स्वाहा गरिदिए। यतातिर अन्य गणहरूले अरू ऋषिमुनिहरूलाई पक्रेका थिए। वीरभद्रलाई अगाडि राखेर भनेको, प्रभु प्रभु, हिजोका दिनमा भगवान् भोले बाबालाई अपमान गर्दाखेरि यो भृगुले दारी समातेर चाहिँ यसो यसो गरेर चाहिँ खुसी मनाएको थियो भन्ने बित्तिकै वीरभद्रले दारी उखालेर फ्याँक्दियो भनिदिनु भयो। त्यतिखेर मणिमानले दारीले उखालेर फ्याँक्दिए, त्यसलाई छोडिदिए भगवालाई, भृगुलाई। उता चण्डिसा नाम गरेको गणले कुखालाई पकडे, उसले हाँसेर त्यो अपमान गरेको थियो शिवजीलाई भनेर सुनाइदिए। भगवान् वीरभद्रले त्यतिखेर दाँतलाई निकालेर फ्याँक्दिनु भयो, थोत्यो भयो पुछ। नन्दीश्वरले भग देवतालाई पक्रेका थिए, भग देवतालाई पनि त्यसरी तहस नहस बनाए। सम्पूर्ण देवी देवताहरूलाई तहस नहस बनाइसके पछाडि देवताहरू भागरे भाग भए। यज्ञको पात्रहरू केही पनि रहेन। त्यहाँ भएका नर नारीहरू सब घोटो गरेर रुन थाले। के गरौँ कसो गरौँ केही पनि गर्न सकेनन्। केही नगरिसकेपछि त्यहाँ भएका तहस नहस गरेर रुद्रगणहरू आफ्ना स्थानमा गए। उता देवताहरूको अङ्ग भङ्ग प्रत्यङ्ग सब केही पनि छैन हेर्नुहोस्। नभएपछि ब्रह्माजी भए ठाउँमा गएछन्। ब्रह्माजी, हामीलाई साह्रै दुःख पर्यो, मेरो अङ्ग छैन भन्छ, एउटाले आँखा देखाउँछ, मेरो आँखा छैन भनेर कसैको दाँते नभएको देखाउँछ। तहस नहस भइसके पछाडि ब्रह्माजीले सोध्नुभयो, के भयो? दक्ष प्रजापतिको यज्ञमा गएका छौँ, वीरभद्रादिले भगवान् भोले बाबाका सेनाहरूले हामीलाई तहस नहस बनाएर अङ्गभङ्ग गरिदियो भनेपछि भगवान् विष्णु त्यहाँ जानुभएको थियो भनेर ब्रह्माजीले सोध्नुभयो। जानुभएको थिएन। जहाँ भगवान् विष्णु जानुभएको थिएन, जहाँ म गएको थिइनँ, त्यहाँ तिमीहरू कसरी गयो? भगवान् भोले बाबाको जहाँ अनादर हुन्छ त्यहाँ कहिले पनि जानु हुँदैन भनेर सम्झाउनु भयो। जे होस्, अब भइहाल्यो, यज्ञ तहस नहस भइहाल्यो, अब भगवान् भोले बाबालाई प्रसन्न बनाउनु पर्छ भनेर ब्रह्माजीले भन्नुभयो। जाऊ, तिमीहरू देवताहरू मिलेर भगवान् भोले बाबा भए ठाउँमा कैलाश पर्वतमा जाऊ र प्रसन्न गर्यो भने तिमीहरूको अङ्गहरू जस्ताको तस्तै हुन्छन् भनेर ब्रह्माजीले भन्नुभयो। देवताहरूले ब्रह्माजीलाई प्रार्थना गरे, प्रभु हामी भगवान् भोले बाबा भए ठाउँमा जान सक्दैनौँ। हिजोको दिनमा अपमान गरेका छौँ हामीले सतीदेवीको, तपाईँले गरेर जानुपर्छ, नभए हाम्रो उपाय नै केही छैन भनेर बताउनु भयो। ब्रह्माजीले भन्नुभयो, ठिकै छ, तिमीहरूसँग म जान्छु, केही भयो भने तिमीहरू नै जिम्मेवारी हुनुपर्नेछ भनेर भगवान् ब्रह्माले पनि भनिदिनु भयो। हेर्नुहोस्, अलग्गै रहनुभयो। यसरी ब्रह्माजी देवताहरू सहित भएर कैलाश पर्वतमा जाँदै हुनुहुन्छ। भगवान् भोले बाबा सनकादि महर्षिहरूलाई सत्सङ्ग गराउँदै गराउँदै आनन्दपूर्वक बसिराख्नु भएको थियो। त्यो समयमा
ठुलो बर्को वृक्षको मुनिबाट सनकादि महर्षिहरूलाई देवर्षि नारदहरूलाई सत्सङ्ग गराएर बसिराख्नु भएको थियो। ब्रह्माजी र देवताहरूले पहरैदेखि देखे अलकानन्द, दुईतिर कलर ध्वनि आएको, चराहरू पक्षीहरूले युक्त भएको, ठुल्ठुला वृक्षहरूले युक्त भएको, वरिपरि वन्यजन्तुले युक्त भएको, पशु पक्षीहरूले युक्त भएको त्यस स्थानमा भगवान् भोले बाबा सत्सङ्ग गर्दै बसिराख्नु भएको थियो। त्यही समयमा भगवान्ले विचार गर्नुभयो, आउँदै हुनुहुन्छ ब्रह्माजी भन्ने कुरा त थाहा भइहाल्यो। ब्रह्माजीले यसो हेर्नुभयो, परेबाट हेर्दाखेरि कतिको क्रोधी हुनुहुन्छ भगवान् भोले बाबा भन्ने विचार गर्नुभयो। अनि देवताहरू परे लुकेर बसे। अनि भनिदिनु भयो ब्रह्माजीले, म बोलाउँछु पछाडिबाट यसो यसो गरेर अनि मात्रै आउनु, नभए तिमीहरू खैरात छैन भनिदिनु भयो। ब्रह्माजी सर्वप्रथम जानुभयो र जाने बित्तिकै भगवान् भोले बाबाले नमस्कार गर्नु स्वागत गर्नुभयो। हेर्नुहोस्, अनि ब्रह्माजीले भन्नुभयो, जाने त्वामि च विश्वस्य जगतो योनिबीजयो शक्ति शिवस्य च परम यत्तत ब्रह्म सनातनम। हे प्रभु, योनिबीज स्वरूप भएको विश्वका जगतका सृष्टि स्थिति र प्रलयलाई युक्त हुनुभएका तपाईँको शक्ति र शिवको शक्ति त हामी जान्न केही पनि सक्दैन। प्रभु, हजुरले हामीहरूलाई माफ गरिदिनु पर्दछ भनेर प्रार्थना गर्नुभयो। भगवान् भोले बाबा प्रसन्न हुनुहुन्छ भन्ने बित्तिकै ब्रह्माजीले पछाडिबाट देवताहरूलाई बोलाउनु भयो। देवताहरू सब आएर प्रार्थना गर्न थाले। त्वमेव धर्मार्थ दुर्गाभिपत्तये दक्षेण सूत्रेण ससर्जिताध्वरम् त्वथैव लोके वचितास्स सेतवो यद्ब्राह्मण श्रद्धते कृतव्रतः।